हेलो नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले पार्ट 1 मा चाहिँ के पढेको थियो भन्दा एलिफेटिक अमिनो कम्पाउन्ड्स एलिफेटिक अमाइन्सको बारेमा यसको नोमेनक्लेचर र क्लासिफिकेसन्स हेऱ्यौँ र त्यसको जेनरल मेथड्स अफ प्रिपरेसन र 5 मार्क्समा सोध्ने क्वेसन्सहरू हेऱ्यौँ र आज हामी यो 4 मार्क्समा सोध्ने क्वेसन जेनरली 5 मार्क्स भनौँ न 5 मार्क्स 4 मार्क्समा सोध्ने क्वेसन हो यो 5 मार्क्स चाहिँ लेखिदिन्छु म सर्ट एन्सर क्वेसनमा सोधिरहेको छ बढी यो क्वेसन हेर्छ है त यो धेरै इम्पोर्टेन्ट पनि छ। सो सेपरेसन अफ 1 डिग्री 2 डिग्री एन्ड 3 डिग्री अमाइन्स। सो के हुन्छ त भन्दाखेरि हामीले यसमा यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि हफम्यान्स मेथड पनि भनिन्छ होइन र यसको प्रोसिजरको बारेमा बुझ्नु जाउँ है त। यसमा हामीले के लिनुपर्छ भन्दाखेरि डाइइथाइल अक्जालेट। अब अक्जालेटको मोलिकुलर फर्ममा त COO2H5 डाइइथाइल भनेपछि त यो इथाइलको C2H5 भयो। अब डाइइथाइल अक्जालेट कसरी आयो भने म पहिला देखाउँछु है त। डाइइथाइल अक्जालेट भनेको जस्तै अब कार्बोक्सिलिक एसिडमा यो भनेको त कार्बोक्सिलिक एसिड हो, दुईवटा COH ग्रुप अट्याच दुईवटा कार्बन बिच COH ग्रुप छ भने त्यसलाई के भन्छ अक्जालिक एसिड है, अक्जालिक एसिड भन्छ। अनि CO माइनस र CO माइनस आयोन छ भने यसलाई के भनिन्छ त अक्जालेट एकछिन ल के भनिन्छ अक्जालेट आयन है। सो के हुन्छ भन्दाखेरि हामीले फर्स्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यस्तो प्रोसेस अनुसार चाहिँ के हुन्छ भने पहिला यो डाइइथाइल अक्जालेट छ नि यसलाई प्राइमेरी अमाइनसँग रियाक्ट गर्यो भने यसले के दिन्छ भन्दाखेरि डाइअल्काइल अक्जामाइड दिन्छ होइन, अक्जामाइड दिन्छ। अनि यो डाइइथाइल अक्जालेट चाहिँ सेकेन्डरी अमाइनसँग रियाक्ट गर्यो भने चाहिँ के दिन्छ भन्दाखेरि डाइअल्काइल अक्जामिक इस्टर विच इज इन लिक्विड फर्म होइन, यो चाहिँ सोलिड फर्ममा हुन्छ। तर टर्सियरी अमाइनसँग रियाक्सन गर्दा रियाक्सन नै हुँदैन। किन हुँदैन भन्दा क्राउडिङ इफेक्टले गर्दा हुन्छ र यो कुरा हामीले बेसिसिटी अफ अमाइन्समा पाउँछौँ है। सो यति बुझ्नु कि टर्सियरी अमाइनसँग रियाक्ट नै गर्दैन डाइइथाइल अक्जालेट र प्राइमेरी अमाइनसँग रियाक्सन गर्दा यसले डाइअल्काइल अक्जामाइड दिन्छ विच इज सोलिड। अनि सेकेन्डरी अमाइनसँग रियाक्सन गर्यो भने डाइअल्काइल अक्जामिक इस्टर दिन्छ है त। अब फर्दर यति तिनवटालाई होइन यति गरेपछि फर्दर यिनीहरूलाई फ्र्याक्सनल डिस्टिलेसन गर्नुपर्ने हुन्छ क्या। फ्र्याक्सनल डिस्टिलेसन गर्दा चाहिँ पहिले के भइदिन्छ भन्दा टर्सियरी अमाइन चाहिँ सेपरेट आउट भइदिन्छ क्या, सेपरेट भइदिन्छ क्या, निस्किन्छ आफै सेपरेट आउट हुन्छ। किनभने यो हाइली भोलेटाइल हुन्छ एउटा मेन पोइन्ट याद गर्नुपर्ने। र अर्को कुरा के हुन्छ भन्दाखेरि यसको बोइलिङ पोइन्ट लेस हुन्छ, थोरै हुन्छ है, बोइलिङ पोइन्ट थोरै हुन्छ र हाइली भोलेटाइल हुन्छ है। अब बाँकी फ्र्याक्सनल डिस्टिलेसन गर्दाखेरि जुन फ्र्याक्सनल डिस्टिलेसन गर्दाको यो सेकेन्डरी फर्स्ट के अरे प्राइमेरी र सेकेन्डरी अमाइनहरू हुन्छ नि त्यसलाई फर्दर के गरिन्छ यो टर्सियरी अमाइन चाहिँ सेपरेट आउट हुन्छ। फ्र्याक्सनल डिस्टिलेसन गर्दा त सेकेन्डरी र प्राइमेरी र सेकेन्डरी अमाइन चाहिँ सेपरेट आउट हुँदैन र यसलाई के गर्नुहुन्छ सेपरेट गर्नको लागि फिल्ट्रेसन गरेर त्यसको फिल्ट्रेटलाई जस्तै प्राइमेरी अमाइनको फिल्ट्रेटलाई होइन सोलिडलाई हामीले के गर्नु पर्यो भन्दाखेरि फर्दर एक्वेस केयरसँग ट्रिट गरेर प्राइमेरी अमाइन रिजिनेट गर्ने हो सेपरेट गर्नलाई होइन। पछि लिक्विडको लिक्विडवाला फिल्ट्रेटलाई होइन फेरि एक्वेस केयरसँग एकछिन ल मैले माथि दिएछ क्या लिक्विड फिल्ट्रेटलाई फेरि एक्वेस केयरसँग रियाक्सन गऱ्यो भने यसलाई पनि तर सेकेन्डरी अमाइन रिजिनेट गराउने है। सो हाम्रो होल समरी यसको यसरी हुन्छ है। अब कसरी चाहिँ रियाक्सन हुन्छ म चाहिँ देखाइदिन्छु तपाईँहरूलाई। अक्जामिक इस्टर भइहाल्यो ओके। सो फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रिटमेन्ट विथ डाइइथाइल
अक्जालेट यसमा के हुन्छ एउटा यसमा चाहिँ के हुन्छ भन्दा फर्स्टमा चाहिँ के गर्नु पर्यो प्राइमेरी अमाइनले रियाक्सन गराउनु पर्यो हैन के लेख्नु पर्यो भन्दाखेरि प्राइमेरी अमाइन रियाक्ट्स विथ के त डाइइथाइल अक्जालेट and form dialkyl oxamide which is solid at के त room temperature. So basically हामीले लेख्दा हैन अब त्यो COC2H5 लाई यसै लेखौँ है त COOC2H5 फेरि COC2H5 यसै लेखौँ अब प्राइमेरी अमाइन भनेको के भन्दाखेरि NH2R हो है तर हामीले अब आयो NH2R लाई यसै लेख्नु पर्छ क्या यसमा चाहिँ HNRR दुईटा लिनुपर्छ दुईटा प्राइमेरी सबै मैले सेकेन्डरी अमाइन लिँदा रहेछ है त अब यसमा चाहिँ यसलाई हिट गर्यो भने प्रोडक्ट साइडमा के हुनु हो डाइअल्काइल अक्जालेट भनेछ नि त हैन यो C2H5OH चाहिँ अल्कोहल लिएर जाने भयो हैन यता चाहिँ के गर्नु 2C2H5OH र बाकीको चाहिँ यो C-O यसमा गएर चाहिँ N अट्याच भइदिन्छ क्या दिस इज डाइअल्काइल अक्जामाइड यो के हो डाइअल्काइल अक्जामाइड विच इज सोलिड एट रूम टेम्परेचर सोलिड हो एट रूम टेम्परेचर प्राइमेरी अमाइन भइहाल्यो अनि अब यसरी चाहिँ रियाक्सन हुन्छ अब सेकेन्डरी अमाइनको केसमा चाहिँ के गरिन्छ भन्दाखेरि सेकेन्डरी अमाइनलाई पनि हैन त्यही रियाक्ट्स विथ के त डाइइथाइल अक्जामाइड सरी अक्जालेट माइ ब्याड अक्जालेट भन्नु खोज्यो अक्जामाइड भएछ विथ डाइइथाइल अक्जालेट माथि भएछ रियाक्ट्स विथ के त डाइइथाइल अक्जालेट to form के त डाइअल्काइल oxamic ester which is के त liquid at room temperature हैन यो रूम टेम्परेचरमा लिक्विड फर्ममा हुन्छ सो अघि जस्तै डाइइथाइल अक्जालेटलाई यसरी लेख्दियौँ COOC2H5 अब यसमा चाहिँ एउटा मात्र हामीले सेकेन्डरी अमाइन लिन्छौँ यसमा के हुन्छ भन्दाखेरि एउटा मात्र अल्कोहल बनिन्छ क्या दिनु भयो C2H5OH के हुनुभयो त यहाँ भन्दाखेरि NRR डाइअल्काइल भनेको चाहिँ दुईटा अल्काइल ग्रुप भयो यसको नेमिङ गर्दा डाइअल्काइल अनि यहाँ अक्जामिक इस्टर बनाउने भयो OR ग्रुप हैन OR ग्रुप भनेको त्यही C2H5 भन्ने अल्काइल ग्रुप OR भनेको त्यही इस्टर हुने भयो नि त सो के हुने यसको नाम डाइअल्काइल अक्जामिक इस्टर दिस टु आर अल्काइल ग्रुप जसबाट त्यो दुईटा छ अनि अब यो भने त के जस्तो भयो OR ग्रुप दिस इज इस्टर दिस रिफर्स टु इस्टर सो इस्टर भयो त्यस्तै गरी मैले माथिको पनि हजुरहरूले भन्नुपर्ने थियो त्यसो बुझाउन बिर्सेछ माथिको चाहिँ कसरी हुन्छ भन्दाखेरि डाइअल्काइल अक्जामिक इस्टर भने अक्जामाइड भन्छ हैन कसरी हुन्छ भन्दाखेरि यसको नेमिङ चाहिँ यसमा दुईटा अल्काइल ग्रुप छ डाइअल्काइल भयो अक्जामाइड NHR ग्रुपलाई चाहिँ अक्जामाइड भनिन्छ है त अब टर्सियरी अमाइन त अब डज नट रियाक्ट ड्यू टु द क्राउडिङ इफेक्ट त्यो चाहिँ हामीले बेसिसिटीमा पढ्छौँ
डाइइथाइल अक्जालेट त्यही अघि जस्तै COOC2H5 प्लस RNR गर्दा के त नो रिएक्सन। अब अघि माथिको मैले समरी देखाए अनुसार अब हामीले पहिला चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा त ट्रिटमेन्ट विथ डाइइथाइल अक्जालेट तिनटै अमाइनहरूलाई प्राइमेरी सेकेन्डरी टर्सियरीलाई अब चाहिँ सेपरेट गर्नु पर्यो नि त। सेपरेसन अफ के भन्दाखेरि टर्सियरी अमाइन, किन यसको त कामै छैन, किनभने रिएक्सनै गर्दैन। अब कसरी सेपरेट गरिन्छ भन्दाखेरि इट इज भन्नाले अब टर्सियरी अमाइन इज के भन्दाखेरि यो चाहिँ भोलेटाइल हुन्छ होइन। टर्सियरी अमाइन इज हाइली भोलेटाइल। देन के त भन्दाखेरि अल्कोहल डाइअल्काइल oxamide and dialkyl oxamic के त ester, so it can be separated by अब fractional distillation सेपरेट गर्नुपर्छ नि त हैन। so it can be separated by fractional distillation है त। अब जुन त्यो हाम्रो सोलिड डाइअल्काइल अक्जामाइड र लिक्विड डाइअल्काइल अक्जामिक इस्टर छ नि त्यसलाई पनि सेपरेट गरिन्छ, तर के र फिल्ट्रेसन गरेर। फ्र्याक्सनल डिस्टिलेसन पनि गरिन्छ तर त्यसको फिल्ट्रेटलाई त्यसलाई फेरि फर्दर हामीले फिल्ट्रेसन गर्नुपर्ने हुन्छ क्या। सो के लेख्नु पर्यो भन्दाखेरि सोलिड डाइअल्काइल अक्जामाइड एन्ड लिक्विड dialkyl oxamic ester are separated by के भन्दा filtration। अब फोर्थ प्रोसेसमा के छ रिजेनरेसन अफ प्राइमरी एन्ड सेकेन्डरी अमाइन। फर्स्टमा त के गर्नु पर्यो रिजेनरेसन अफ प्राइमरी अमाइन हैन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि दिस सोलिड डाइअल्काइल, अब सोलिड डाइअल्काइल अक्जामाइडले चाहिँ के गरिन्छ भन्दाखेरि इज बोइल्ड विथ के त एक्विस KOH अर NaOH हैन। बेससँग यसलाई के गरिन्छ भन्दाखेरि बोइल गरिन्छ। सो अघि माथि हेरे अनुसार है त, अघि माथि हामीले के निकालेको थियौँ भन्दा चाहिँ यो डाइअल्काइल अक्जामाइड CONRH CONRH अहिले के अब हामीले के चाहिँ के लेख्नु पर्यो हुक HOK ले दुईटा लिनु पर्यो क्या। अब यहाँ हामीले बोइल गर्दा के बनिन्छ भन्दाखेरि यो NH2R गएर प्राइमरी अमाइन फर्म गरिदिन्छ यता मेजर प्रोडक्ट हैन। दुईटा RNH2 बनाउँछ र त माथि के बनाउने कुक। जसलाई यसरी पनि लेख्न सकिन्छ COOK। अब यसको नाम के भनेपछि के अगाडि नाम अगाडि आयो पोटासियम, CO भनेपछि के त CO ग्रुप COO ग्रुप आयो नि के अक्जालेट, पोटासियम अक्जालेट के नि भयो प्राइमरी अमाइन है। के भयो त यो यसको नाम डाइअल्काइल अक्जामाइड अनि यो भनेको KOH एक्विस KOH भइहाल्यो। प्राइमरी अमाइन यसरी रिजेनेरेट भयो। त्यस्तै गरी रिजेनेरेसन अफ के त भन्दाखेरि सेकेन्डरी अमाइन। यो केसमा चाहिँ के गर्ने भन्दा चाहिँ लिक्विड
डाई अल्काइल अक्जामिक इस्टरलाई केसँग बोइल गर्ने भन्दा एक्वेस केओस सँग हैन एक्वेस केओस अथवा एक्वेस NaOH हामीले चाहिँ जेनरली केओस हुन्छ र त्यसलाई याद गर्नलाई प्रोडक्ट याद गर्नलाई कुक आउँछ नि त देयरफोर हामीले केओएस युज गरिन्छ अघि के थियो त माथि हेरे अनुसार ओ हुँदैन माथि हेरे अनुसार एन के हुन्छ आरआर है NRR तल चाहिँ OC2H5 एक्जाममा बिर्से के अरे एक्जाममा स्योर हुनु र नमिस्टेक गर्नलाई चाहिँ एकचोटि हेर्नु है माथि चाहिँ चेक गर्नुपर्छ किनभने यहाँ तल नि मिस्टेक हुनसक्छ पनि त्यहाँ अघि जस्तै HOK NHRR लिन्छ C2HO5 अब यहाँ के भयो भने बोइल गर्दा के भयो भन्दा COOK तर यहाँ चाहिँ एउटा मात्र के बन्छ भन्दा R2NH भनौँ न सेकेन्डरी अमाइन भइहाल्यो त्यो अनि तर एउटा अल्कोहल पनि बनाउँछ र यसरी हामीले के भन्छ पोटासियम अक्जालेट यसरी हामीले प्राइमरी सेकेन्डरी एन्ड टर्सियरी अमाइनहरूलाई हामीले सेपरेट गर्न सक्छौँ है त यो चाहिँ जेनरली 4 मार्क्समा सोध्छ र एउटा अट्याच 1 मार्क्स क्वेसन सोध्छ त्यो भनेको त्यही जेनरल मेथड्स अफ प्रिपरेसनको टाइपको रियाक्सन्सहरू जस्तै होफम्यान्स ब्रोमाइडहरू सोध्न सक्यो नभए वाट ह्यापन्स वेन भन्ने टाइपको त्यो सोध्छ नि त्यस्तो टाइपको सोध्न सक्छ है त अब अरू भनेको त अब हामीले अर्को कुरा के हेर्नुपर्छ भने 2 मार्क्समा सोध्ने टाइपको भनेको त्यो के त बेसिसिटी अफ अमाइन्स हेरौँ त्यो चाहिँ लास्टमा हेरौँ ल अब हामी पहिला चाहिँ के हेरौँ भने अब केमिकल प्रपर्टिज अफ केमिकल रियाक्सन अफ अमाइन्स हेरौँ है त अमाइन्ससँगको केमिकल रियाक्सन्सहरू हेरौँ जुन चाहिन्छ इम्पोर्टेन्ट रियाक्सन्सहरू के सोध्दा छ कार्बन अमाइन रियाक्सनहरू छ एउटा रियाक्सन विथ नाइट्रस एसिड भनेको टेस्ट फर कुन छ भन्दाखेरि म लेख्छु है त केमिकल रियाक्सन अफ अमाइन अब यो डिस्टिङ्ग्विस गराउने टाइपको रियाक्सन हो हैन टु डिस्टिङ्ग्विस बिट्विन प्राइमरी अमाइन एन्ड सेकेन्डरी अमाइन एन्ड टर्सियरी अमाइन क्या सो रियाक्सन विथ क्लोरोफर्म है which is also known as carbyl amine reaction. A very important reaction. Example, how can you distinguish between primary amine and secondary amine? Right? Distinguish because we get different products. Distinguish between primary and secondary amine. So, our reaction is RNH2. अब क्लोरोफर्म भनेपछि के CHCl3 र एक्वेस केओसँग रियाक्सन गरे 70 डिग्री सेल्सियस कार्बन अमाइन रियाक्सन इट फर्म्स आइसोसायनाइड KCl plus H2O. So let us take an example. ल एक्जाम्पल भन्दा पनि एक्जाम्पल नै पहिला लिदिम हैन म पहिला मेकानिजम बताइदिन्छु मेकानिजममा के हुन्छ भन्दा RN यसरी अट्याच छ नि त एचहरु हैन अनि यो C पनि Cl CHC पनि यसरी अट्याच छ नि त यो KH को के भन्नाले त्यस्तो यो मेकानिजममा KH को युज छैन खाली एउटा यसलाई युज गरिन्छ भन्ने मात्र टाइपको हो बुझ्दाखेरि के हुन्छ नि एउटा HCl एउटा HCl र एउटा HCl यसरी लान्छ क्या सो हाम्रो के भइदिन्छ भन्दाखेरि यसले C सँग चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्डमा हिँड्छ क्या RNC यस्तो खासमा प्रोडक्ट हैन मेकानिजम अनुसार त्यो भनेको के हो आइसोसायनाइड बनाउँछ त दैट इज कार्बन अमाइन है अब एउटा एक्जाम्पल हेरिदिहालौं CH3 CH2 NH2 CHCl3 plus KOH यो के हो भने इथानमाइन
CH2N डबल बन्ड अब कोअर्डिनेट कोभ्यालेन्ट बन्डको लागि एरो दिनु पर्यो C plus KCl plus H2O इसको नाम के हुने भयो इथाइल कार्बोलामाइन और इथाइल आइसोसाइनाइड है त यो भनेको generally to distinguish between primary generally sorry मैले प्राइमेरी अमाइनको डिस्टिङ्ग्विस गर्ने चाहिँ भन्नाले अब के हो भन्दाखेरि यो रिएक्सन हैन नाइट्रस एसिडको रिएक्सन हो मैले चुकेर यो अघि थिए भनिरहेछ त्यसको लागि सरी यो चाहिँ डिस्टिङ्ग्विस गर्ने हैन है खासमा चाहिँ यो चाहिँ एउटा इम्पोर्टेन्ट रिएक्सन कार्बन अमाइन रिएक्सनको एक्जाम्पल लेख भन्यो भने चाहिँ यही लेख्नु पर्ने हुन्छ हाम्रो रिएक्सन विथ क्लोरोफर्म देखाउने हो अमाइनसँग है अब यसपछि आउँछ के खासमा मैले झुकेर अगाडि भनिहालेँ अब के त रिएक्सन विथ नाइट्रस एसिडले चाहिँ बल्ल डिस्टिङ्ग्विस गराउँछ कि प्राइमेरी सेकेन्डरी र टर्सियरीको डिस्टिङ्ग्विस गराउने केमिकल रिएक्सन हो क्या भन्नाले डिफ्रेन्ट प्रोडक्ट आउँछ एउटै सेम प्रोडक्ट आउँदैन अब नाइट्रस एसिड टेस्ट पनि भनिन्छ यसलाई टेस्ट फर प्राइमेरी सेकेन्डरी एन्ड टर्सियरी अमाइन सो के हो अब यसमा चाहिँ के हो भन्दाखेरि हैन नाइट्रस एसिड जेनरली के हुन्छ अनस्टेबल हुन्छ सो हाम्रो रिएक्सन कसरी हुन्छ भन्दाखेरि NaNO2 नाइट्रस एसिड कसरी पाइन्छ भन्दाखेरि Na2 सोडियम नाइट्राइट र डाइरेक्ट HCl सँग रिएक्सन गर्यो भने सोडियम नाइट्राइटलाई वी गेट NaCl सल्ट बनाउँछ र यता के हुन्छ HNO2 इज नाइट्रस एसिड बनाउने काम गराउँछ है अनि यो चाहिँ के हुन्छ प्रिपेयर्ड फ्रम इन सिटु अब 2 मार्क्सको क्वेसन अब यहाँबाट आउँछ है कस्तो भन्दाखेरि एउटा के सोधेछ भन्दाखेरि हामीलाई हैन right chemical test to distinguish between CH3 CH2 NH2 and CH3 NH CH3 है अब नाइट्रस एसिड सँग हामीले रिएक्सन गर्दा हाम्रो प्रोडक्टहरु के पाउँछ म त हेरौँ है त अब के हो त नाइट्रस एसिड को लागि त NaNO2 प्लस डाइरेक्ट एसिड चाहिन्छ नि किनभने यो अनस्टेबल भएकोले गर्दा 0 to 5 डिग्री सेल्सियसमा हैन अब HNO2 लाई मैले के पो लेख्न मिल्छ भन्दा मैले यसलाई यसरी लेखिदिन्छु हुनु भन्ने लेख्दै त अब यसमा के हुन्छ भन्दाखेरि अब यो प्राइमेरी अमाइन हो हैन इथान अमाइन हो यसको नाम अब प्राइमेरी अमाइन सँग यो नाइट्रस एसिड रिएक्सन गर्यो भने एन्टो ग्यास इभोल्युसन हुन्छ है एन्टो ग्यास इभोल्युसन हुन्छ र वाटर मोलिक्युल निस्किन्छ भनेपछि यसले के बनाउने भयो अल्कोहल बनाउने भयो इथाइल अल्कोहल बनाउँछ इट इज नोन एज इथानोल है के हुन्छ साइड प्रोडक्टहरु H2O र N2 इभोल्युसन अफ H2 ग्यास एन्ड सरी H2 रे इभोल्युसन अफ N2 ग्यास एन्ड वाटर मोलिक्युल निस्किन्छ अब सेकेन्डरी अमाइनको केसमा के भइदिन्छ भन्दाखेरि HCl भयो हैन 0 to 5 डिग्री सेल्सियस यसमा नि HNO2 लाई मैले होनो लेख्दै यसमा चाहिँ खाली यो H2O मात्र एक्सट्र्याक्ट भइदिन्छ के सो हाम्रो कम्पाउन्ड के भइदिन्छ भन्दा CH3NO अब यसको नेमिङ कसरी गर्ने भन्दा अब है मलाई CH3 नेमिङ गर्न म देखाउँछु यसरी नेमिङ गर्न अब यसलाई यसरी लेख्न मिल्यो है अब N डबल बन्ड O अब जुन NO छ नि
यसलाई के भन्छ अब यो नाइट्रोजन एटम के छ भन्दाखेरि मानव एउटा लङ्गेस्ट कार्बन चेन मान्ने हो भने यतिलाई मात्र लङ्गेस्ट कार्बन चेन मान्यो भने प्रिफिक्स छ भने अब हामीले अल्फाबेटिकल वाइज हेर्दा अब एनओ भनेको चाहिँ नाइट्रोसो ग्रुप हो हैन यो भनेको त मिथाइल ग्रुप भइहाल्यो अब एन भन्दा अगाडि एम आउँछ यो एन यो मिथाइल ग्रुपसँगै अट्याच छ यो नाइट्रोसो ग्रुपसँगै अट्याच छ सो नेमिङ के हुने भयो एन मिथाइल एन नाइट्रोसो मिथानमाइन है यसरी हामीले डिस्टिङ्ग्विस गर्न सकिन्छ यो 2 मार्क्समा सोध्ने टाइपको क्वेसनहरु पर्यो है र अब अर्को क्वेसन कस्तो सोध्न सक्छ भन्दाखेरि अब यो सेकेन्डरी र टर्सियरीको खासियत नसोध्ला कि त्यही पनि अब आइसोमर्स निकाल्दाखेरि अब यसरी क्वेसन सोधिहाल्यो अब एचएनएटोसँगको रिएक्सन्स के हुन्छ भन्दाखेरि यसले ट्राइमिथाइल एमोनियम नाइट्राइट बनाउँछ क्या एमोनियम नाइट्राइट बनाउँछ which is water soluble अनि यो फर्दर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ट्राइमिथाइल अमोनियम नाइट्रेटलाई हामीले अब यो वाटर सोलुबल हुन्छ क्या जुन स्टेबल जस्तो हुँदैन क्या सो हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई फेरि फर्दर हिट गरेर यो ट्राइमिथाइल अमोनियम नाइट्रेटलाई फर्दर हिट गरेर के आउँछ भन्दाखेरि CH3 N डबल बन्ड O CH3 त्यो अघि जस्तै N मिथाइल N नाइट्रोसो मिथानमाइन त दिन्छ जुन येलो कलरको हुन्छ क्या यता साइड प्रोडक्ट के हुन्छ CH3OH यो चाहिँ खासै टर्सियरी अमाइनको त खासै नसोध्ला कि त्यही पनि इनकेस सोधिहाल्यो भने चाहिँ यसको मेकानिजम चाहिँ अब गाह्रै छ बुझाउनुको लागि है सो हजुरले खासै त्यो बुझ्नुहुन्न र यति बुझ्ने के होइन यसले ट्राइमिथाइल अमोनियम नाइट्रेट बनाउँछ जुन वाटर सोलुबल हुन्छ यो वाटर सोलुबल हुन्छ र यो के हुन्छ अनस्टेबल हुन्छ सो इट मस्ट बी फर्दर बोइल्ड देयरफोर टु गेट एन मिथाइल एन नाइट्रोसो मिथानमाइन लाइक वी गेट इन सेकेन्डरी अमाइन when it is treated with the nitrous acid भन्नु खोजेको मतलब त्यो नाइट्रस एसिडसँग सेकेन्डरी अमाइनसँग रियाक्ट गर्दाखेरिको जुन प्रोडक्ट आउँछ नि त्यही प्रोडक्ट नै हाम्रो लास्ट प्रोडक्ट हुन्छ टर्सियरी अमाइनको लागि पनि तर यसमा चाहिँ 2 स्टेप रियाक्सन हुनुभयो क्या यसमा है त र अब अर्को छ हाम्रो मेन याद गर्नुपर्ने कुरा है अब 2 मार्क्स सोध्नु सक्छ एकदम सोधिरहेको हुन्छ हामीले बेसिसिटी अफ अमाइन्स है त अफ 1 डिग्री 2 डिग्री एन्ड 3 डिग्री अमाइन्स इन्क्लुडिङ अमोनियाको नि म भनिदिन्छु है त अमाइन्स हो अब फर्स्टमा चाहिँ के हो भन्दाखेरि अब म भन्छु है त अब जेनरली क्वेसन्स कसरी सोधिन्छ भन्दाखेरि वाइ अमाइन्स आर मोर बेसिक इन नेचर देन अमोनिया है त के हुन्छ त भन्दाखेरि मेनली बेसिसिटी चाहिँ 3टा कुराले आइडेन्टिफाई हुन्छ एउटा इन्डक्टिभ इफेक्ट है अर्को स्टेरिक इफेक्ट और क्राउडिङ इफेक्ट पनि भन्छ त्यसलाई यो 2 मार्क्स चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो चाहिँ जसरी पनि सोध्न सक्छ हैन सबै कुरा मैले डिटेलमा बुझाइदिएँ 2 मार्क्स चाहिँ स्योर मजाले एक्जाममा आउँछ सो 3 बट के छ त हाइड्रेसन इफेक्ट त्यो भने के त एच बोन्डिङ है त अब फर्स्टमा त हामी प्राइमेरी सेकेन्डरी एन्ड टर्सियरी हेरौँ त्यसपछि अमोनियाको बारेमा नै हेरौँला
अनि के हो त भन्दाखेरि जस्तै कि अब फर्स्टमा हामी के त इन्डक्टिभ इफेक्टको बारेमा बुझौँ है त। अब इन्डक्टिभ इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यही प्राइमेरी अमाउन्ट भनेको त आरएनएचएच हो, आरएनआरएच हो भनेको सेकेन्डरी हो, आरएनआरआर भयो भनेको चाहिँ टर्सियरी है त। यो टर्सियरी अमाइन, यो सेकेन्डरी अमाइन, यो प्राइमेरी अमाइन। अब यो अल्काइल ग्रुप जुन हुन्छ नि यो के हो, इलेक्ट्रोन रिलिजिङ ग्रुप अर इलेक्ट्रोन डोनेटिङ ग्रुप। सर्ट फर्ममा लेखेँ, आई रिपिट अगेन, इट इज इलेक्ट्रोन रिलिजिङ ग्रुप भनेको इलेक्ट्रोन दिने अथवा डोनेट गर्न दिने क्या अर्को एटमले। अब जेनरली यो नाइट्रोजनमा लोन पेयर हुन्छ, एउटा लोन पेयर हुन्छ। अब यो लोन पेयरलाई के हुन्छ, एउटा लोन पेयर हुन्छ। अब इन्डक्टिभ इफेक्ट भनेको के भन्दा जति धेरै अल्काइल ग्रुप होइन जुन नाइट्रोजन एटमसँग एट्याच हुन्छ त्यसले यो पोजिटिभ इन्डक्टिभ इफेक्ट जति धेरै अल्काइल ग्रुप भयो त्यति पोजिटिभ इन्डक्टिभ इफेक्ट आउँछ क्या। द्याट मिन्स यो हेर्दा चाहिँ हामी के थाहा भयो भन्दा टर्सियरी अमाइनको बढी प्लस इन्डक्टिभ इफेक्ट छ भनेको प्लस इन्डक्टिभ इफेक्ट टर्सियरी अमाइनमा बढी छ किनभने त्यहाँ नम्बर अफ अल्काइल ग्रुप बढी छ। आर तिनवटा छ, यसमा दुईवटा छ, यसमा एउटा छ भनेपछि हाम्रो बेसिसिटी कसरी डिफाइन हुने भयो भन्दाखेरि 3 डिग्री 2 डिग्री यसरी जाने भयो है। अब मैले हजुरलाई सानो एउटा जस्ट लेखिदिन्छु के भन्दाखेरि अमाइन्स होइन आर जेनरली स्ट्रङ्गर बेस देन अमोनिया। यो क्वेसनको वाइ आर अमाइन्स स्ट्रङ्गर बेस देन अमोनियाको एन्सर हो है यो 2 मार्क्सको। मैले यसरी लेखिदिन्छु अमोनिया बिकज के हुन्छ भन्दाखेरि इन अमाइन nitrogen atom is attached with alkyl group हैन। अब अमोनियामा चाहिँ के भइदिन्छ भन्दा हैन, तर अमाइन्समा त एउटा न एउटा अल्काइल ग्रुप त एड भएकै हुन्छ हो कि नै। विथ अल्काइल ग्रुप and alkyl groups are electron donating group हो which increase the के त इलेक्ट्रोन डेन्सिटी केमा बढाइदिन्छ नाइट्रोजन एटममा अराउन्ड द नाइट्रोजन एटम इलेक्ट्रोन डेन्सिटी बढ्न साथ के भइदिन्छ झन् बेसिक हुन्छ। सो इलेक्ट्रोन पेयर अफ nitrogen is easily available to other protons हैन। यसको आन्सर यो हुन्छ है त। सो अमोनियामा त अल्काइल ग्रुप नै हो न जसले गर्दा यसको लोन पेयरको यो नाइट्रोजन एटमको इलेक्ट्रोन डेन्सिटी एक्सक्युज मी इलेक्ट्रोन डेन्सिटी बढाउन सक्दैन हैन। तर अब एउटा अल्काइल ग्रुप त प्रेजेन्ट हुन्छ अमाइनमा जसरी भने सो दे आर मोर बेसिक देन अमोनिया। यसको आन्सर त्यो भयो। र अब तीनटाको कम्पेरिजन गर्दा हामीले टर्सियरी फर्स्ट प्राइमेरी सेकेन्डरी टर्सियरी गर्दा टर्सियरी अमाइनमा हाम्रो बढी अल्काइल ग्रुप हुन्छ जसले गर्दा इलेक्ट्रोन डेन्सिटी यहाँ लोन पेयरमा बढी बढाउने काम गर्छ हैन। यो लोन पेयर हुन्छ त्यहाँ एटममा त नाइट्रोजन एटमको इलेक्ट्रोन डेन्सिटी बढाइन्छ जसले गर्दा टर्सियरी अमाइन इज मोर बेसिक देन सेकेन्डरी एन्ड प्राइमेरी यसरी आयो। अब हामी के हेर्छौँ त स्टेरिक इफेक्ट अर क्राउडिङ इफेक्ट। स्टेरिक इफेक्ट अर क्राउडिङ इफेक्ट। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि है स्टेरिक इफेक्टमा मेन कुरा याद गर्नुपर्ने अब अनइन्क्रिजिङ अल्काइल ग्रुप है
अब RNH2 मैले लेखेँ R2NH हैन अब यसलाई यसरी लेख्दिम न अनि RNR अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि म तल लेखिदिन्छु on increasing alkyl group it is difficult to donate lone pair alkyl group बढी भने के हुन्छ lone pair donate गर्न difficult हुन्छ lone pair so के त primary amine is So primary amine is more basic than secondary amine and tertiary amine. अब के हो भन्दाखेरि अब एउटा मात्र अल्काइल ग्रुप छ यसमा दुईटा अल्काइल ग्रुप छ यसमा तीनटा अल्काइल ग्रुप छ ठ्याक्कै इन्डक्टिभ इफेक्टको उल्टा है अब यसमा स्टेरिक इफेक्ट क्राउडिङ इफेक्टले के हुन्छ भन्दाखेरि जसले गर्दा जहाँ बडी अल्काइल ग्रुप हुन्छ त्यहाँ लोन पेयर डोनेट गर्न नै डिफिकल्ट हुन्छ अरे क्या किनभने कुन चाहिने लाई दिने भने स्पेसिफिक हुँदैन क्या सो यसलाई दिने कि यसलाई दिने कि यसलाई दिने कि भने डिफिकल्टी आइरहेको हुन्छ सो हाम्रो बेसिसिटी चाहिँ 1 डिग्री 2 डिग्री 3 डिग्री यसरी आउने भयो 1 डिग्रीमा बढी 2 डिग्री भन्दा 2 डिग्रीमा बढी 3 डिग्री भन्दा सो यसरी आउने भयो अब त्यस्तै गरी अब प्राइमेरी अमाइनमा हेरौँ त्यसमा एउटा मात्र अल्काइल ग्रुप हुन्छ जसले गर्दा हैन यति स्पेसिफिक हुन्छ कि यसलाई मात्र लोन पेयर डोनेट गर्ने देयरफोर यो भनेको स्टेरिक इफेक्ट चाहिँ यसमा बेसिसिटी यसको बढी हुने भयो है त सिम्पल छ अब अर्को छ एउटा हाइड्रेसन इफेक्ट हाइड्रेसन दैट इज एच बोन्डिङ इफेक्ट भनौं न हाइड्रेसन इफेक्ट है त हाइड्रेसन इफेक्ट भनेको अब एच बोन्डिङको कुरा आउँछ यसमा यो एच बोन्डिङमा के हुन्छ भन्दाखेरि एच बोन्डिङ रिफर्स टु जेनरली FON फोन भनेको फ्लोरिन अक्सिजन एन्ड हाइड्रोजन है अब फर्स्टमा के गरे भन्दा मैले जस्तै कि प्राइमेरी अमाइनलाई वाटरसँग H प्लस OH माइनस आयनसँग रिएक्सन गरे भने के आइदिन्छ भन्दा RNH3 R प्लस OH माइनस सो कतिवटा हुने भयो त 4 वटा बोन्ड भयो क्या यसमा मेन कुरा के बुझ्नु पर्ने भन्दाखेरि हाइड्रेसन इफेक्टमा चाहिँ जति धेरै नम्बर अफ बोन्ड हुन्छ त्यति नै बेसिक हुन्छ है अब R2NH भनौँ न H प्लस OH माइनस भनेपछि के हुने भयो R2NH2 यता प्लस आयन किनभने यहाँ के भन्छ एउटा हाइड्रोजन एड भएको छ प्लस OH माइनस हैन के हुने भयो त टोटल 3टा बोन्ड हुने भयो त्यस्तै गरी अब R3N के हुने भयो R3NH प्लस OH माइनस अब कतिवटा बोन्ड हुने भयो त्यहाँ दुईटा बोन्ड हैन सो यसको बेसिसिटी कसरी हेर्ने भयो त प्राइमेरी एमलमा बढी सेकेन्डरी एमलमा टर्सियरी एमलमा र अब ओभरअल इफेक्ट हेर्दाखेरि अब हामीले जुन माथिको इन्डक्टिभ इफेक्ट हेर्यौं स्टेरिक इफेक्ट र क्राउडिङ इफेक्ट हेर्यौं हैन 3 डिग्रीज ग्रेटर देन 2 डिग्री एन्ड 1 डिग्री त्यस्तै गरी तल 1 डिग्रीज ग्रेटर देन 2 डिग्री एन्ड 3 डिग्री अनि तल चाहिँ 1 डिग्रीज ग्रेटर देन 2 डिग्री एन्ड ग्रेटर देन 3 डिग्री सो ओभरअल इफेक्ट हेर्दा चाहिँ हैन 2 डिग्री अगाडि हिँड्छ क्या किनभने अब 1 डिग्री माथि जुन इन्डक्टिभ इफेक्टमा चाहिँ लास्टमा हुन्छ नि त त्यसैले बिचमा आयो यो यसरी हुन्छ ओभरअल इफेक्ट हेर्दा चाहिँ है एक्सक्युज मी त्यस्तै गरी अरु हेर्ने भने अमोनिया भयो हैन अब यो एक्सेप्ट दिस भन्दा अब अमोनियाको अझै कम हुन्छ अमाइन्सहरुको त्यो अमाइन्स भयो हैन अमाइन्सहरु अमोनिया भयो अमोनियाको बेसिक क्यारेक्टर अझै बढी हुन्छ के भन्दा एनिलिन किनकि इलेक्ट्रोन विथड्रोइङ ग्रुप हुन्छ एनिलिन भनेको हैन इलेक्ट्रोन विथड्रोइङ ग्रुप भएकोले गर्दा हाम्रो के भन्छ अमोनियामा बढी बेसिक हुन्छ जुन रेजोनेन्सले देखाउन सकिन्छ है त अब एउटा क्वेशन सोधेको थियो
कसो सोधेको थियो भन्दाखेरि 1054 को क्वेसन नम्बर 15 मा सोधेको रहेछ के सोधेको थियो भन्दा अब which of the following has most basic character हैन अब NH3 दिएछ BN CH3 to NH CH3 NH2 D भनेपछि C6H5NH2 के हुने भन्दा अब NHH ल अब बेसिक क्यारेक्टर कसरी गर्ने बुझौँ है त यो भने अमोनिया अब ठ्याक्कै माथिको हेर्दा हैन लास्टमा के आयो डी लास्टमा आउँछ कुन फर्स्टमा आयो बी भनेको सेकेन्डरी अमाइनो बी फर्स्टमा आयो बी इज ग्रेटर देन सी भनेको प्राइमरी अमाइन प्राइमरी सेकेन्डमा आउँछ बी इज ग्रेटर देन सी सी इज ग्रेटर देन ए एन्ड ए इज ग्रेटर देन डी यसको बेसिसिटी यसरी आयो यही हो है अब अर्को क्वेसन सोध्ने भनेको कस्तो भन्दा अमोनिया र के अरे अमोनिया र एनिलिनको बारेमा पनि सोधिरहेको हुन्छ वाइ इज मिथाइल अमाइन मोर बेसिक देन एनिलिन त्यसको एन्सर त त्यही हो है माथिको अनुसार के बेसिक क्यारेक्टर यसरी लेख्न सकिन्छ अब के भन्छ एनिलिनको केसमा हेरौँ है त अस्तिको एउटा क्वेसन छ यहाँ वाइ मिथाइल अमाइन इज मोर बेसिक देन एनिलिन मिथाइल अमाइन त किन हुन्छ हजुरलाई मैले माथि भनिसकेँ किनभने इलेक्ट्रोन रिलिजिङ ग्रुप छ इलेक्ट्रोन रिलिजिङ गर्दा मजाले यसले प्रोटोन के गर्न सक्छ अर्को प्रोटोन इजिली एभाइलेबल गर्न सक्छ H+ आयन किनभने यो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो तर अब एनिलिनको केसमा हेर्दा NH2 भयो यो हेर्दा चाहिँ अब यहाँ लोन पेयर त हुन्छ कि तर यो इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो क्या भनेको आफूले लिने ग्रुपहरू पऱ्यो क्या C6H5 भनेको फिनाइल ग्रुपहरू इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो देयरफोर अब यहाँ त चान्सै छैन अब अर्को प्रोटोनलाई एभाइलेबल गर्नु देयरफोर बेसिक क्यारेक्टर हुँदैन अब हामीले यसमा रेजोनेन्स हाइब्रिड बनाउनु पर्दाखेरि है अब रेजोनेन्स हाइब्रिड बनाइदिउँ होइन अब रेजोनेन्स हाइब्रिड बनाउँदा यसरी है त अब NH2 भइहाल्यो माथि लोन पेयर छँदैछ होइन अब के हुन्छ भन्दाखेरि यो लोन पेयर यता सिफ्ट हुन्छ र यो बोन यता सिफ्ट भइदिन्छ क्या लोन पेयर यता आउँछ सो के हुने भयो भन्दा वाइज अब अर्को क्वेसन पनि सोध्नु सक्छ वाइ एनिलिन चाहिँ अर्थो एन्ड मेटा डाइरेक्टिङ भन्ने क्वेसन पनि सोध्नु सक्छ है यहाँ चाहिँ के माइनस चार्ज डेभलप भयो यता डबल बोन NH2 तर यो के प्लस चार्ज डेभलप भयो होइन फर्दर यो बोन यता सिफ्ट भन्छ र यहाँको बोन यता जान्छ होइन यता के हुने हो भन्दा त्यो माइनस चार्ज यता सिफ्ट हुँदा बोनमा बदलियो अनि यो चाहिँ माइनस चार्ज यता डेभलप हुन्छ जस्ताको त्यस्तै प्लस अब चाहिँ के हुन्छ भने यो बोन माइनस चार्ज यता गएर बोन सिफ्ट हुन्छ र बोन गएर यता माइनस चार्ज डेभलप गर्छ भने चाहिँ के हुन्छ भन्दाखेरि यो यता माइनस चार्ज NH2 प्लस यो बोन यता सिफ्ट हुन्छ र यता माथि जान्छ भनेपछि के हुने हो भन्दा ब्याक टु नर्मल तर बोन सिफ्टिङ चाहिँ भयो यो चाहिँ रेजोनेन्स है माथि के त लोन पेयर यसको रेजोनेन्स हाइब्रिड बनाउँदा के हुने हो भन्दा भित्र बोन मजाले चेन्ज भइरहेछ होइन डबल बोन पनि पार्सियल डबल बोन बनिरहेछ अनि NH2 के भन्छ डेल प्लस चार्ज सबैमा अर्थ एन्ड पारा पोजिसनमा डेल माइनस चार्ज डेभलप भइसक्यो के भन्छ रेजोनेन्स हाइब्रिड रेजोनेन्स फिगरबाट हामीले यसरी एक्सप्लेन गर्न सक्छौँ रेजोनेटिङ स्ट्रक्चर यसरी मजाले बुझाउन सकिन्छ सो एलिफेटिक कम्पाउन्डमा अब यति नै इम्पोर्टेन्ट क्वेसन्सहरू छ अब अर्को भनेको अझै एउटा कन्भर्जन छ सानो एउटा कन्भर्जन छ
त्यो पनि देखाइदिन्छु। जस्तै कि अब मिथानमाइन टु इथानमाइन एन्ड भाइस वर्सा। अब अघि नै मैले भनेअनुसार अब हामीले नाइट्रस एसिडसँग रियाक्सन गर्यो भने यसलाई मिथानमाइनलाई 025 डिग्री सेल्सियस के दिन्छ अल्कोहल, बिकज यो N2 ग्यास इभोल्युसन हुन्छ र H2O लिएर जान्छ हैन। यसमा पनि जहिले पनि हैन यो अमाइन आयो भने जहिले पनि नाइट्रस एसिडसँग रियाक्सन गर्नु पर्ने के अब यो कन्भर्जनहरु गर्दा धेरै जस्तो। अब यसमा चाहिँ के हुन्छ H2O लिएर जान्छ हैन, H2O लिएर जान्छ। अब भनेपछि के बनाउँछ यो त प्राइमरी अमाइन नै हो, सो के हुने भयो N2 नै लिएर जाने भयो, अनि प्राइमरी अमाइन त हो। सो के हुने भयो CH3 CH2 OH। अब हामीले त यहाँ के गर्नु पर्यो कार्बन एटम बढाउनु छ, सो हामी के गर्दिने PCl5 सँग रियाक्सन गराइदिने, यो जुन एल्कोहलकेमा बढेको CH3Cl है। अब एल्कोहोलिक केसनसँग रियाक्सन गरायो भने के हुन्छ भन्दाखेरि एल्कोहोलिक केसन के हुन्छ KCl लिएर जान्छ, CN ग्रुपहरु एड गरिदिन्छ क्या। नम्बर अफ के त कार्बन एटम बढाउनु छ नि त हामीलाई हैन। अब हामीले प्राइमरी अमाइन चाहिँ फ्रम साइनाइड भन्ने त यादै छ हैन। अब हामीले त्यो प्रिपरेसन पढेको रिडक्सन गर्यो भने के भयो त एडिसन अफ हाइड्रोजन हो CH3 CH2 NH2 भयो है। त्यस्तै गरी अब हामीले त के छ त अब यहाँ हामीले कार्बन नम्बर त घटाउनु छ नि त हैन। फर्स्टमा के गर्दिन अल्कोहललाई अक्सिडाइज गर्दै भने के बनिन्छ K2Cr2O7H+ CH3COH कार्बोक्सिलिक एसिड बनाउँछ हैन। अब कार्बोक्सिलिक एसिडमा एउटा रियाक्सन छ धेरै इम्पोर्टेन्ट रियाक्सन। अब कार्बोक्सिलिक एसिडलाई हामीले अमोनियासँग ट्रिट गर्यो भने के दिइदिन्छ भन्दा चाहिँ CH3CONH2 है। फर्दरलाई के त Br2 सँग रियाक्सन गरेर यो डिकार्बोनाइलेसन रियाक्सन हो, सो के CO ग्रुप हटाइदियो CH3NH2, सो भाइस वर्सा यसरी भयो। अब अमोनियासँग रियाक्सन गर्दा के गरिन्छ भन्दाखेरि यो NH2H छ नि, यो हामीले कार्बोक्सिलिक च्याप्टरमा पढ्छौं छ है। अब यो H2O लिएर जान्छ अनि NH2 गरेर अट्याच हुन्छ क्या, यस्तो हो। सो एउटा भाइस वर्सा वाला छ। अब यति नै हो, धेरै यसरी यस्तै टाइपको सोच छ। अब हामी नेक्स्ट पार्टमा चाहिँ के पढ्छौँ भन्दा एनिलिन च्याप्टरको बारेमा पढ्छौँ। सो थ्याङ्क यू गाइज फर वाचिङ। हेर्दै गर्नु होला। नेपाल अनलाइन स्कुलमा अरू सब्जेक्टहरूको पनि छ र केमिस्ट्रीको क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको अरू पार्टहरू पनि छ, लाइक अरू च्याप्टर्सहरू पनि छ, त्यो पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। यसरी एक्जाममा मजाले अब एक्जाम आउँदै पनि छ हजुरहरूको, मजाले प्र्याक्टिस गर्नु होला है। इम्पोर्टेन्टहरू यिनीहरू नै हो, छ जान्नुपर्ने कुराहरू यिनीहरू नै हो। यति पढ्यो भने मजाले गर्न सकिन्छ एक्जाममा है। अगाडिको पार्ट 1 पनि हेर्नुहोस् होला, यो पार्ट 2 हो। सो गाइज थ्याङ्क यू फर वाचिङ। नेपाल केही क्वेरिज क्वेसन्स छ भने चाहिँ फोन गर्दा हुन्छ, नम्बर चाहिँ त्यही ठ्याक्कै तल छ लिङ्कमा। ओके बाई एभ्रिवान।